PolicyDialogue को साथमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। छिटो भनेकै वर्ल्ड लिंक। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। www.nepalwatch.com। नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म गोविन्द राज पोखरेल, नीति अनुसन्धान प्रतिष्ठानको सहकार्यमा नेपाल वाच मल्टिमिडियाले प्रस्तुत गरेको पोलिसी डायलग समुन्नतिका लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो। यो अभियान अन्तर्गत आज हामीले नेपालमा राजस्वको अवस्था, त्यसमा गर्नुपर्ने सुधारका बारेमा छलफल गर्दैछौँ र आजको छलफलमा हामीले बोलाएका छौँ नेपाल सरकारका सचिव जो राजस्व हेर्नुहुन्छ रामप्रसाद घिमिरेज्यू, त्यसै हामीले त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्रका प्राध्यापक डाक्टर सञ्जय आचार्य, उहाँहरूलाई बोलाएका छौँ। नमस्कार र स्वागत पनि छ। म पहिला सचिवसँगै जान्छु। हामीले हरेक वर्ष राजस्वको एउटा टार्गेट राख्छौँ, करिब 14 खर्बको, गत साल पनि अहिले पनि। तर गत साल हामीले 14 खर्ब राजस्व टार्गेट राखे पनि हामीले राजस्व 10 को हाराहारीमा उठायौँ। अहिले पनि अलिकति पोहोर सालको भन्दा गति त देखिन्छ, तर खासै यो लक्ष्य हासिल गर्न सकिने जस्तो देखिँदैन। कस्तो छ अहिले राजस्वको? साँच्चै भन्दा राजस्वको हेल्थ कस्तो छ? राजस्वको स्वास्थ्य अवस्था कस्तो छ? गत वर्ष चाहिँ राजस्व परिचालनको हिसाबले असाधारण वर्ष थियो। हामीले भनौँ न यो आयातलाई पनि प्रतिबन्ध लगाएको अवस्था थियो। भनौँ विभिन्न एउटा चाहिँ कन्ट्राक्सनरी चाहिँ पोलिसी अवलम्बन गरेको बेला थियो। मलाई लाग्छ गत वर्षको चाहिँ असाधारणै हो। त्यो हिसाबले चाहिँ विगत धेरै वर्षपछि राजस्व परिचालनमा उल्लेख्य मात्रामा चाहिँ कम परिचालन भएको अवस्था हो। यो वर्ष चाहिँ केही सुधारका सङ्केतहरू देखिएका छन्। राजस्व परिचालनको सन्दर्भमा ट्रेडमा चाहिँ प्रतिबन्ध लगाएको अवस्था छैन र अरू हिसाबले पनि आर्थिक क्रियाकलापहरू क्रमशः चाहिँ एउटा उसमा लयमा फर्किरहेको अवस्था छ। त्यसैले गत वर्षको तुलनामा अहिले सुधारोन्मुख छ। जस्तै यहाँले राख्नुभएको विषय चाहिँ यो लक्ष्य र चाहिँ प्रगतिमा किन धेरै अन्तर हुन्छ? वास्तवमा यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। मात्रामा बढे पनि जुन सङ्कलनको दर चाहिँ आशा गरे अनुसार भएन नि। यसमा चाहिँ मेरो आफ्नै दृष्टिकोण छ डाक्टर साहब। यसमा अब जस्तो राष्ट्र सङ्कलन आफैमा कज होइन, कारण होइन, यो चाहिँ परिणाम हो। आर्थिक गतिविधि चलायमान भयो, आर्थिक वृद्धि बढ्यो भने चाहिँ राष्ट्र चाहिँ बढ्दै जान्छ। त्यो हिसाबले अब एक हदसम्म राष्ट्र चुआउटको हिसाबले हेऱ्यो भने चाहिँ यसलाई कज पनि मान्न सकिएला थोरै हदसम्म। तर पनि के भने समग्रतामा हाम्रो आर्थिक गतिविधिहरू चलायमान भएको छ नि, त्यो कुराबाट बढी प्रभावित हुन्छ। त्यो हिसाबले हेर्नुपर्छ भन्ने लाग्छ। भन्नाले अब अहिले जुन राजस्व चाहिँ एकाङ्किक रूपले त हेर्नु पर्ने, किन राजस्व आउने जुन गतिविधि छन् ती सङ्कुचित हुँदाखेरि राजस्व चाहिँ अहिले घटेको हो। हजुर, त्यो हो। अब तर लक्ष्य र उसको हिसाबमा हेर्दाखेरि अलिक फरक ढङ्गले व्याख्या गर्नुपर्छ भन्ने लाग्छ। भनेपछि लक्ष्य हामीले जुन बजेटमा भनेको लक्ष्य चाहिँ त्यो त्यसो होइन, राजनीतिक निर्णय थियो कि अब त्यो यस्तो हुन्छ। अब जस्तो बजेट भनेको चाहिँ यो पोलिटिकल एज वेल एज टेक्निकल डकुमेन्ट हो। अब त्यसमा टेक्निकल्ली चाहिँ हामीले डेटाबेसको आधारमा यति हुनसक्छ हाम्रो भनेर हामीले भन्छौँ। त्यसमा पोलिटिकल लेभलबाट कतिपय उसमा जनताको आकाङ्क्षाहरू पनि बढाउनु, भनौँ न आकाङ्क्षाहरूलाई सम्बोधन गर्नुपर्छ, एउटा एक खालको चाहिँ विश्वासको वातावरण जोगाउनुपर्छ भन्ने हिसाबले चाहिँ किन जनताको आकाङ्क्षा र इच्छा चाहिँ मुखरित गर्ने भनेको त राजनीतिक उसबाटै हो। त्यो हिसाबले चाहिँ हामी चाहिँ पछि चाहिँ अब यसलाई चाहिँ अब अलिकता भनौँ न पोलिटिकल लेभलबाट यसमा चाहिँ केही भनौँ न हुन्छ। तर पनि यो हामीले एकदमै माइन्युटली भनौँ त्यसलाई चाहिँ क्यालकुलेट गरेर फोरकास्ट चाहिँ गर्छौँ। भन्नाले यो जहिले पनि हामी अलिकति राजस्व सङ्कलनको हिसाबले अलि महत्त्वाकाङ्क्षी नै बढी उद्देश्य राख्छौँ। हजुर, तर त्यसको पछाडिको आयामलाई चाहिँ सम्बोधन गर्दैनौँ। त्यसमा 2-3टा कारण छ। एउटा चाहिँ त अलिकता भनौँ महत्त्वाकाङ्क्षी बन्नुपर्छ भनिन्छ डेभलपिङ कन्ट्री हाम्रो जस्तो मुलुकहरूमा केही हदसम्म चाहिँ महत्त्वाकाङ्क्षी, तर कति हदसम्म भन्ने हो। अर्को चाहिँ केही कुराहरू चाहिँ हामी सुधार गरेर यसबाट हासिल गर्छौँ भनेर एउटा अपेक्षाका साथ पनि केही बढी चाहिँ लक्ष्य राखिया हुन्छ। अब त्यो कतिपय परिस्थितिजन्य कुराहरूले गर्दा र कतिपय अरू कारणले गर्दा त्यो लक्ष्य चाहिँ हासिल हुन सक्दैन। तर पनि के हो भने लक्ष्य र बिच चाहिँ सकेसम्म कम चाहिँ अन्तर हुन जरुरी छ। ल म फेरि डाक्टर सञ्जय आचार्य, अब तपाईँ त्रिभुवन विश्वविद्यालयमा अध्ययन अनुसन्धानमा हुनुहुन्छ। अहिले हामीले नेपालमा यसरी हेर्दाखेरि साउथ एसियामा सबभन्दा बढी कर भएको देश पनि पर्छौँ।
तर पछिल्लो समय हामीले हेर्दाखेरि करको नीति होइन, कर उठाउने प्रशासन कता अब गभर्मेन्टको टार्गेट यता कता कता सामञ्जस्य नमिले जस्तो छ नि कार्यान्वयनमा। यसलाई कसरी हेर्नु भएको छ तपाईँको अध्ययन अनुसन्धानले के देखाएको छ? हामी करको क्षेत्रमा कमजोरीहरू के देखिएको छ? अब समग्र कर प्रशासन त सुधारोन्मुख नै छ। हामीले विगत 2 दशकको प्रवृत्ति हेर्ने हो भने तादाम्यता हुँदै नभएको भन्ने कुरो त छैन। धेरै कुराहरूमा सुधार भएको छ। 2058 सालदेखिको अहिलेसम्म आयकरमै 8 भन्दा बढी पटक चाहिँ संशोधनहरू भइसके। यसलाई कसरी चाहिँ नि करदाता संशोधन त भयो, तर त्यसको कार्यान्वयनले त रिजल्ट खालि कर मात्रै बढाउने जस्तो देखिएको छ नि त। यस्तो भयो। यसका प्रशासनिक सुधारहरू पनि छन्, दक्षता अभिवृद्धि गर्ने पक्षहरू पनि भए होइन। अनि कर प्रशासनलाई चुस्त दुरुस्त कसरी बनाउने भन्ने पछि पनि रह्यो। सबभन्दा महत्त्वपूर्ण देखिएको परिवर्तन के हो भने करदाताले स्वयं कर निर्धारण गर्ने र आफ्नो कर चाहिँ आफैले मूल्याङ्कन गरेर कर चाहिँ नि बुझाउने फरसुरु गर्ने प्रवृत्तिको विकास होस् भन्ने मूल आशय देखिन्छ यी सबै रिफर्महरूको पछाडि होइन। त्यसमा केही सुधार भएको पनि छ आयकरको सन्दर्भमा। अब भन्सार प्रशासनमा हेर्ने हो भने पनि आज कुन भन्सारबाट कति चाहिँ नि सामानहरू चाहिँ नि इम्पोर्ट भए, कति राजस्व उठ्यो भन्ने कुरो एउटा चाहिँ सेन्ट्रल डाटाबेसबाटै दिने आसिगुडा सिस्टम चाहिँ लागू भएको छ। यसमा पनि केही सुधारहरू भएका छन्। तर यति हुँदाहुँदै पनि हाम्रा कर प्रशासनमा धेरै समस्याहरू छन्। कतिपय नीतिगत समस्याहरू पनि छन्, कति प्रशासनिक कमी कमजोरीहरू पनि छन्। जस्तै नीतिगत समस्या के होला हामीले सम्बोधन? नीतिगत समस्याहरू अहिले सरसर्ती हेर्दाखेरि के देखिन्छ भने हामी अब साफ्टामा इन्ट्री गरेका छौँ। 2016 देखि फुल फ्लेजमा साफ्टा लागू भएको छ। बिमस्टेकको सदस्य छौँ, WTOको सदस्य छौँ। यी सबै इन्टरनेसनल र रिजनल व्यापार चाहिँ उदारीकरणले गर्दाखेरि हामीले भन्सारका दरहरूलाई चाहिँ कम गर्नुपर्ने, वर्षेनी कम गर्दै जानुपर्ने र खुल्ला बजारतिर चाहिँ उन्मुख हुनुपर्ने, व्यापारमा अवरोधहरू हटाउँदै जानुपर्ने होइन, कर अवरोधहरू हटाउँदै जानुपर्ने, अरू गैर कर अवरोधहरू पनि हटाउँदै जानुपर्ने स्थिति हामीलाई आएको छ अगाडि। त्यो सँगसँगै सरकारको राजस्वको जुन चाहिँ आवश्यकता छ, हाम्रा त विकास खर्चहरू चाहिँ कमजोर भएर गइरहेका छन्, पुँजीगत खर्च कमजोर भएर गइरहेको छ, हाम्रो एड फ्लो इनफ्लो चाहिँ कम भएर गइरहेको छ। रिसोर्स मोबिलाइजेसन कसरी गर्ने त? अर्को पेचिलो समस्या अर्कोतिर छ फेरि होइन। त्यसले गर्दा यी दुईटा पक्षको बिचमा चलखेल गर्नुपर्दा यो अत्यन्त कठिनपूर्ण यात्रा चाहिँ भएको छ सरकारलाई। त्यो चाहिँ हामीले बुझेका छौँ। अहिले त अब त्यो त्यति मात्र होइन, अहिले हाम्रो चालु खर्च पनि पुर्याउन नसक्ने किसिमले राजस्व सङ्कलन भइरहेको छ। यसले के देखाउँछ भने अब बजेटको सन्दर्भमा हेर्दाखेरि यता 3टा पक्षहरू भए। राजस्व सङ्कलन एउटा पक्ष भयो, खर्चको व्यवस्थापन अर्को भयो, र राजस्व र खर्चको चाहिँ पछाडिको आर्थिक नीतिहरू अर्को पक्ष भयो। हामी खर्चको अहिले मेन चाहिँ राजस्व सङ्कलनमा नीतिगत अप्ठ्यारा पनि छन्, कार्यान्वयनको अप्ठ्यारा पनि छन्, दक्षताको कुरा पनि छन्। हामीसँग एउटा भिडियो छ, करिब 1 वर्षभन्दा पहिला एउटा उद्यमीको एउटा अन्तर्वार्ता लिएका थियौँ र स्थानीय उत्पादनलाई कसरी असर गरेको छ हाम्रो यो कर प्रशासन अथवा यो जुन चुहावटको कारणले भनेर एउटा भिडियो। जुत्ता चप्पल भनेको चाहिँ सबै चोरी पैठारीबाट र न्यूनी बिजुकीकरणबाट आइरहेको अवस्था छ। हाम्रो भन्सारमा चाहिँ सुशासन कायम भएन होइन। यो भारतको खुला सिमानाबाट मैले यो धेरै ठाउँमा भन्ने गरेको छु, खुला सिमानाबाट त्यो border एरियामा ठुल्ठुलो वेयरहाउसहरू खोलिएका छन् र रातभरि चाहिँ दिल्लीबाट अथवा अरू भारतीय सहरहरूबाट जुत्ताहरू आउने अनि त्यो वेयरहाउसमा बस्ने र रातभरि चाहिँ हुन्छ नि रिक्सामा, ठेलगाडामा, ट्रकमा, साइकलमा, मान्छेले पैदलमा पनि जुत्ता चप्पलहरू चाहिँ यता यो अर्थ मन्त्रालयले भन्सारलाई यो कुरा सुनाउनु भएको छ। मैले अर्थ मन्त्रालय, भन्सार, राजस्व सचिवहरूलाई, मन्त्रीज्यूहरू सबैलाई गएर भनिसकेँ होइन। उहाँहरूले मैले गएर भन्दाखेरि उहाँहरूले चाहिँ एकदमै हो तपाईँलाई यस्तो गाह्रो भएको छ भनेर पनि भन्नुहुन्छ। चाहिँ उहाँले के भन्नुहुन्छ भने भारतको यत्रो ठुलो खुला सिमाना चाहिँ हामीलाई गाह्रो हुन्छ रोक्न भन्नुभयो है मलाई उहाँ सचिवले नै। अब सचिवले नि त्यस्तो भन्नुभयो। मैले उहाँलाई के भने ठिकै छ तपाईँलाई चाहिँ यत्रो यो ओपन बोर्डर चाहिँ नियन्त्रण गर्न गाह्रो छ भने पनि सानसानो कुरा गरिदिनुहोस् न त। यहाँ तपाईँले चाहिँ यहाँ जुन पसलमा त्यो सामानहरू त आएर यहीँ बजारमा बिक्री हो होइन, यहाँ अनुगमन गरिदिनुहोस् न त। राजस्व कार्यालयबाट, भन्सारबाट अथवा पुलिसबाट चाहिँ गएर अनुगमन मात्रै गऱ्यो भने पनि सबै तपाईँले चाहिँ बिल भाउचर नतिरेको बिलहरू पाउनुहुन्छ। त्यो मात्रै तपाईँले रोकथाम गर्नुभयो भने, 2-3टा मात्रै यहाँ चाहिँ सिल गर्नुभयो भने त्यसपछि त सोर्समा त रोकिन्छ नि त। त्यो गर्न त धेरै गाह्रो छैन नि भन्दाखेरि त्यति गर्ने पनि खै आँट गर्नु भएको छैन कि। अनि त्यो किन हो मैले बुझ्न सकेको छैन। उहाँ जस्तो एउटा जुत्ता व्यवसायी जुन गोल्ड स्टारको हो, अब विदेश पनि निर्यात गर्छु भनेर लागेको, उहाँहरू चाहिँ बिस्तारै पलायन हुने किसिमको अरू पनि थुप्रै छन्, प्लाइवुड फ्याक्ट्रीहरू पनि छन्। यस्तो
घटनाले कति राजस्वमा नकारात्मक असर पार्छ। अब यो पनि एउटा राजस्व घट्ने र आन्तरिक उत्पादनलाई पनि असर गरेर उद्योगहरू विस्थापित हुने नीति छ। यसलाई के हेर्दैछौँ हामीले, कसरी सम्बोधन गर्छौँ? यसमा यस्तो सर, यो ठ्याक्कै यो विषय जुन अहिले हामीले भिडियो क्लिपमा हेऱ्यौँ त्यो विषय चाहिँ भन्सार प्रशासन भन्दा पनि सीमा व्यवस्थापन र यो चुहावट नियन्त्रणको विषय हो। यसलाई चाहिँ अन्तर्निकाय समन्वय बढी जरुरी। तर अब यता आएको वस्तुको बिल बिजक छैन, भ्याट बिलहरू छैन, त्यसलाई त त्यो त भन्सारसितै जोडिन्छ। हजुर, म आउँदैछु। हजुर, यो विषयमा वास्तवमा उहाँहरू हामीसँग आउनु पनि भयो, हामी छलफल पनि गऱ्यौँ। त्यो उहाँहरू आइसकेपछि राजस्व अनुसन्धान विभाग अनि हाम्रो अन्तर्राष्ट्र विभाग सबैको डिजीहरूलाई चाहिँ बोलाएर छलफल पनि गऱ्यौँ। र यसमा दुईवटा कुरा रहेछ। एउटा चाहिँ आन्तरिक रूप चाहिँ हाम्रो उद्योगहरूलाई चाहिँ संरक्षण गर्ने सन्दर्भमा के गर्न सकिन्छ, एउटा त्यो विषय भयो। एउटा उहाँले उठाएको विषय त्यो चोरी चाहिँ पैठारी हुने जुन विषय छ त्यो विषय भयो भने, अर्को चाहिँ चोरी पैठारी नहुने, पैठारी सिधै उस भन्सार उसबाटै आउने, तर चाहिँ अब कुनै चाहिँ तलुको रूपमा छुट्याएर अनि माथिको छुट्याएर अनि त्यसलाई कम गरेर जुन पोलिसीको छिद्रको रूपमा उ गर्ने थियो, अन्डर भ्यालुएसनमा पनि त्यो गर्नेलाई चाहिँ हामीले यसपालिको उसबाट आर्थिक ऐनबाट केही सम्बोधन चाहिँ गऱ्यौँ त्यसलाई चाहिँ उ गर्नलाई। अब अर्को जाँचमा यो चाहिँ चोरी पैठारीको विषय छ, त्यसलाई हामीले अन्तर्राष्ट्र विभागलाई यो स्टकमा गएर चाहिँ तपाईँले चाहिँ उ गर्नुहोस् भनेर केही ठाउँमा चाहिँ त्यो हामीले उ गरे पनि अवस्था छ अहिले, भनेर कारवाही गरिरहेका अवस्था छ। तर यसलाई जुन हिसाबले चाहिँ हामीले गर्नुपर्ने त्यसलाई म्यासिभली त्यसलाई नियन्त्रण गर्नुपर्ने छ। अब यद्यपि हाम्रो चाहिँ भनौँ न अब चाहिँ खुला जुन सिमाना छ त्यो हाम्रो आफैमा एउटा कन्स्टेन्ट त हो होइन। अब जस्तै म एउटा सचेत नागरिक, मै सामान किन्न जाँदाखेरि भ्याटको सामान दिने कि नदिने भनेर पसलेले मलाई सोध्छ होइन। अब म 50-60 हजारको सामान किन्दाखेरि भ्याट बिल लियो भने यति पर्छ, नलियो भने यति पर्छ भन्छ। अनि मैले सोधेँ, तपाईँलाई म केही वर्ष अगाडि घटना हो, क्यामेरा किन्न गएँ म, राम्रै होइन, एसएलआर क्यामेरा किन्न जाँदाखेरि सरलाई भ्याटवाला चाहिने कि नचाहिने भनेर सोध्यो भने नचाहिने भनेको कसरी हुन्छ भन्दाखेरि उसले हामीले एउटा प्याकेटमा 2टा क्यामेरा ल्याए हुन्छ, त्यसको त्यो प्याकेजिङ मेटेरियल हटाएर एउटा प्याकमा अब होइन क्याननको क्यामेरा छ भने 2टा राखेर ल्याउँदो रहेछ। यो धेरै अलि 4-5 वर्ष अगाडि कुरा भन्दाखेरि यस्तो कसरी हामीले यसलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ? यस्तो सर, यो अब चुहावट गर्न खोज्ने, छली गर्न खोज्ने चाहिँ जहाँ पनि हुन्छ, तर मानवीय प्रवृत्ति पनि हो यसमा। एउटा त अब नागरिकले के हुनु पऱ्यो भने, अब मैले चाहिँ कर तिर्नु मेरो कर्तव्य हो भन्ने हिसाबले अब नागरिकलाई पनि हामी त्यो हिसाबले चाहिँ सजग सचेत बनाउने, जागरणको कुराहरू गर्ने एउटा त्यो गर्नुपर्छ, जरुरी छ। किनभने नागरिकले को हरेक क्रियाकलापमा चाहिँ राज्यले भनौँ नियन्त्रण गरेर ऊ चाहिँ सफल हुने होइन, एउटा जिम्मेवार रूपमा बनाउनु पऱ्यो। अर्को चाहिँ उसको चाहिँ एउटा स्वचालित हिसाबले चाहिँ अब त्यसलाई चाहिँ नियन्त्रण गर्ने र त्यो जुन बेलामा चाहिँ उसले चाहिँ भनौँ न कानुनको उल्लङ्घन गरेको तर जुत्ताकै कुरा आयो। जुत्ता अहिले बजारमा जाँदाखेरि जति पनि बिक्री भएछन् तिनको उत्पादन, तिनको बिजक, कर, भन्सार तिरेको सबै प्रमाणहरू छापामा स्याम्पलिङ गरेर 5-7 वटामा राखिदियो भन्दाखेरि त मान्छे कन्ट्रोल भइहाल्छ। अनि त्यही कारणले यसपालि हामीले डाक्टर साहब यो आर्थिक ऐनमा बजेट उयसमा वक्तव्य राख्यो नि, यो आयातकर्ता र विक्रेताले लेबलिङ गरेर मात्रै आयात चाहिँ गर्नुपर्ने भनेर अहिले जुन गऱ्यौँ, मलाई लाग्छ यो हामी कहाँ मात्रै नयाँ हो, अरू देशहरूमा त लागु भइसकेको अवस्था हो। त्यो जस्तो आयातकर्ताले चाहिँ लेबलिङ गरेर यो चाहिँ इम्पोर्टर हो भन्ने भयो भने त्यसलाई चाहिँ नियन्त्रण गर्न सजिलो हुन्छ भन्ने हिसाबले हामीले सुरु गऱ्यौँ। अब यद्यपि त्यसको अब पूर्ण रूपमा कार्यान्वयन हुनु चाहिँ बाँकी छ। कसैले भारतबाट अथवा चीनबाट जुत्ता ल्याउनु भयो नि, ल्याउने को मान्छे इम्पोर्टरको हो र उसले उहाँले लेबलिङ गर्ने इम्पोर्टेड बाई यो हुनुभयो। त्यसपछि अर्को डिस्ट्रिब्युटरले चाहिँ डिस्ट्रिब्युटेड बाई बजारमा जसले वितरण गर्नुहुन्छ त्यो हुँदा बित्तिकै हामीले पछाडि नियन्त्रण गर्न सजिलो हुन्छ। अहिले अब केही हदसम्म चाहिँ त्यो चाहिँ उसमा आएको छ, तर पूर्ण रूपमा यसलाई कार्यान्वयन गर्न जरुरी छ। व्यवसायहरूले फेरि उहाँहरूले नै विरोध गर्नुहुन्छ, कतिपय यो हामीलाई चाहिँ प्र्याक्टिकल्ली हामीलाई गाह्रो छ भन्नुहुन्छ। तर यो लेबलिङको चाहिँ पूर्ण रूपमा कार्यान्वयन भयो भने त्यसमा चाहिँ दायाँ गर्ने अवस्था चाहिँ हुँदैन छैन। म फेरि सञ्जय आचार्यजीसँग आएँ। अहिले तपाईँहरूले नै अध्ययन देखाएको अवैध अर्थतन्त्रको आकार चाहिँ 42% छ भन्नुभएको छ होइन, त्योभन्दा अझ अलिकति 10% बढी छ भनेर भन्नुभएको छ। अब यस्तो इलिगल, अवैध, अनौपचारिक व्यापारलाई कसरी वैध बनाउन सकेला? सरकारले के गर्नु पर्ला, के सुझाव दिन चाहनुहुन्छ? यो अध्ययनले देखाएको कुरो चाहिँ नि असङ्गठित क्षेत्रको आकार हो, अवैध, पुरै अवैध चाहिँ होइन, त्यसभित्र एउटा पार्ट चाहिँ अवैध हो। त्यसले अब एक प्रकारले कर प्रशासनसित त्यो एट्याच चाहिँ भएको छैन। कर बरु फ्री होला होइन, तर अब सडकमा मकै पोल्नेदेखि लिएर अब विदेशबाट चाहिँ सुटका कपडा ट्रकमा लुकाएर ल्याउने सबै पर्यो नि। यो देखिएको इन्फर्मल भयो, ऊ चाहिँ अवैध भयो। त्यस कारणले गर्दाखेरि अब हाम्रो समस्या इन्फर्मल भित्रको चाहिँ नि अवैधको अंश कति छ र त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने हो। इन्फर्मल एक्टिभिटिज त कुनै न कुनै रूपमा भइ नै रहन्छन्। जस्तो हामीले घर परिवारले चाहिँ नि तरकारी उत्पादन गर्छौँ, त्यो कतै एकाउन्टिङ हुँदैन, त्यो
होइन, हामीले कन्जम्सन पनि गरिरहेका छौँ, त्यो कुनै अवैध भएन होइन। हामीले चासो दिनुपर्ने र नियन्त्रण गर्नुपर्ने अवैध कारोबार, अवैध इन्फर्मल सेक्टर जुन 42% छ त्यसभित्र अवैध भएको 10, 12, 15 त्यसलाई चाहिँ कन्ट्रोल गर्नु, त्यसलाई कन्ट्रोल गर्नु पर्यो। मुख्य कुरा इन्फर्मललाई फेरि ट्याक्स दायराभित्र लिएर आउनु पर्यो होइन। त्यस कारणले गर्दाखेरि समग्र कर प्रशासनले हुन त यो अहिलेदेखिको प्रयास होइन, अब विश्वव्यापी रूपबाट हेर्ने हो भने 1990 को दशकदेखि नै अब कर प्रशासनलाई सरल बनाउने होइन, त्यसपछि करका दायरा, करको चाहिँ नि दरहरू कम गर्ने, दायरा फराकिलो कर प्रशासनलाई त अब हामी नै अब कर तिर्न, राजस्व, अब ड्राइभर लाइसेन्स रिन्यू गर्न, गाडीको कर तिर्दाखेरि कर तिर्न पनि घुस खुवाउनु पर्ने देश त हाम्रो स्थिति छ। त्यस कारण यसलाई ट्याक्स कम्प्लायन्स कस्ट भन्छौँ हामीले टेक्निकल्ली होइन। कर बुझाउनको लागि नै कति पैसा खर्च हुन्छ होइन। त्यसमा अब अलिकति सिम्प्लिफिकेसन त भएको छ अहिले, किनभने अनलाइनले गर्दाखेरि केही सुधारहरू भएका छन्। तर पनि अत्यन्त झन्झटिलो कर प्रशासनले गर्दाखेरि कर चुहावट चाहिँ बढ्छ, त्यो स्वाभाविक हो होइन। त्यसमा अब एउटा त महत्त्वपूर्ण कुरो के हो भने ठुलो चुहावट कहाँ भएको छ सबभन्दा पहिला हामीले त्यसमा चाहिँ फोकस गर्नु पऱ्यो। ठुला कारोबारहरूलाई चाहिँ नि अनलाइन पेमेन्ट सिस्टम गराउने, इलेक्ट्रोनिक पेमेन्ट सिस्टम गऱ्यो भने त्यो धेरै हदसम्म कम हुन्छ, एउटा कुरा। अर्को कुरो हामीले चाहिँ नि अब विकसित मुलुकहरूको अनुभवले पनि के देखाउँछ भने नेसनल आइडेन्टिटी नम्बर अथवा अरू कुनै किसिमको चाहिँ नि परिचय पत्रमा भएको नम्बरहरू हरेक ठाउँमा चाहिँ प्रयोग हुने, कुनै पनि व्यवसाय गर्दाखेरि कुनै पनि सामान्य आम्दानीका स्रोतहरू जब सिर्जना हुन्छन् त्यहाँनिर त्यो नम्बर इन्ट्री गर्नुपर्ने भयो भने उसका वार्षिक कारोबारहरू चाहिँ कहाँबाट कति सञ्चालन भइरहेका छन् एउटै चाहिँ सेन्ट्रल सिस्टमभित्र आउँछ होइन। हामी कहाँ त्यो पद्धति छैन। कतिपय कुरा रेकर्ड हुन्छन्, कतिपय कुरा रेकर्ड हुँदैन होइन। रेकर्ड नभएका कुरा चाहिँ स्वेच्छाले चाहिँ करको दायराभित्र पर्ने मानसिकता मान्छेमा हुँदैन, किनभने अहिले त भनाइ नै छ सरकारलाई यति कर बुझाएको छ हामीले, रिटर्न केही पनि छैन। अब बाटोको अवस्था यस्तो छ, खानेपानीको अवस्था यस्तो छ, कर तिरेपछि पब्लिकले त्यसको रेस्पोन्स पनि खोज्छ होइन। त्यस अर्थमा हाम्रो सर्भिस डेलिभरी पनि विक भएको कारणले गर्दा मान्छेले स्वेच्छाले कर तिर्ने प्रवृत्ति पनि विकास नभएको एउटा पक्ष हो। अब कर तिर्नलाई चाहिँ नि अब हाम्रो आफ्नो गभर्मेन्ट मेसिनरी कति चुस्त दुरुस्त हुनुपर्ने थियो, त्यसमा हामीले चाहे जस्तो सुधार गर्न सकेका छैनौँ, दोस्रो पक्ष रह्यो। अब त्यसलाई अलिकति ब्रेकडाउन गरेर हेर्ने हो भने हामीले सिस्टमले कन्ट्रोल गर्नुपर्ने कुराहरूलाई पनि अलिकति चाहिँ प्रयास गर्नु पर्यो। कतिपय कुरामा त अब सचिवजीले भन्नुभयो बोर्डर एरियामा चाहिँ ओपन बोर्डर भएको कारणले गर्दाखेरि कतिपय चाहिँ अब भन्सारको दायराभित्र मात्रै नपर्यो, सुरक्षाको दायरामा पर्यो। कतिपय मुलुकहरूमा चाहिँ त यो ट्याक्स पुलिस फोर्स पनि बनाएको हुन्छ। यस्तै चाहिँ नि अब हाम्रो नीतिगत समस्या होइन कि सशस्त्रलाई जिम्मा दिएका छौँ, व्यावहारिक समस्या कन्ट्रोल गर्नको लागि त्यसलाई पनि अलिकति चाहिँ नि इन्फोर्स गर्नुपर्छ कि भन्ने एउटा पछि त्यहाँ रिफर्म भन्सारकै आफ्नै सुरक्षा हुनु पर्यो, सुरक्षा बल हुनु पर्यो। मानसँग हौसला छ यति तरङ्ग बढ्दैछौँ अघि लाग्दै लामो। 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क मनसँग जोडिएको तार तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। म अब सचिवसँग यो जुन 42% इन्फर्मल इकोनोमी भन्यो त्यसभित्र अवैध पनि पर्यो, यसलाई अलिकति फर्मलमा लान के कर प्रशासन सुधारमा केही अहिले गतिविधि हामीले गर्दैछौँ? यस्तो सर, यसलाई हेर्दाखेरि अघि नै हजुरले भन्नुभएको थियो सबै इन्फर्मल चाहिँ अवैध चाहिँ होइन, त्यसो होइन त्यही त 42 को केही प्रतिशत अवैध पनि हो। जुन चाहिँ अवैध छ त्यो चाहिँ हाम्रो दायरामा छैन, दायराभन्दा बाहिर छ। त्यही हिसाबले मैले एउटा घटना मात्रै सुनाउँछु। एकजना प्लाइवुड फ्याक्ट्री चलाउँछ, प्लाइवुड फ्याक्ट्रीलाई युरिया मल चाहिने रहेछ। युरिया मल नेपालमा जसले पाए उसले लिन पाउँदैन, हामी यति टाइट गरेका छौँ कि एकजना इन्डिभिजुअलले लिनु पाउँछ, त्यस यति कार्टेलिङ छ। अब त्यो उसले ल्याउन पाउँदैन, नेपालमा चाहिँ रासायनिक युरिया पाउँदैन, अनि उसले साइकलमा युरिया मल ल्याउँछ प्लाइवुडलाई चाहिने।
अनि त्यो ल्याएपछि उसले सबै अब हाम्रो सीमाको प्रहरीदेखि लिएर भन्सार प्रशासनदेखि लिएर यता वनसित पनि सबै मिलाउनु पर्यो अनि सबैलाई मासिक रूपमा त्यति मासिकमा पैसा तिर्नु पर्यो अनि उसले बेचेको अब बिल बिजक हुने भएन सबै इलिगल भएपछि राजस्वलाई पनि अनुसन्धान अथवा राजस्व जुन हेर्नेलाई पनि पैसा खुवाउनु पर्यो किनभने उसको त सबै इलिगल एक्टिभिटी छ लास्टमा उसको प्रोडक्टमा असर गर्छ हैन यो हाम्रा नीतिगत अप्ठ्याराले राजस्व तिर्न पनि ठाउँै छैन अनि उसले अहिले के गर्यो भने नेपालमा प्लाइवुड फ्याक्ट्री राख्न गाह्रो छ भनेर उसले बोर्डर पालितिर लगेर राख्यो जहाँ चाहिँ सबै चिज पारदर्शी रूपमा चाहिँ जान सकिन्छ यस्ता चिजहरू थुप्रै समस्याहरू छन् यसलाई के अहिलेको चाहिँ एउटा कमिटी पनि बनाएको छ ग्यारे हजुर हजुरले भने जस्तो अब यो अहिले एउटा उच्च स्तरीय चाहिँ कर सुधार सुझाव समिति चाहिँ छ अब यो जहाँसम्म हजुरले भने चाहिँ यो यसको जुन उदाहरण एउटा स्याम्पल उदाहरण दिनुभयो त्यो वास्तवमा त्यसको दुईटा पक्ष छ भन्ने लाग्छ एउटा पक्ष चाहिँ हामीले वास्तवमा राज्यले भनौँ खुला बजारमा चाहिँ त्यसलाई चाहिँ भनौँ कारोबार गर्नलाई स्वीकृति दिनु पर्थ्यो कि भन्ने एउटा विषय छ त्यसमा चाहिँ खुला बजारमा गर्दा बित्तिकै अब यो खास गरी हाम्रो कृषिमा प्रयोग हुने भए हुनाले मूल्य बढी हुन्छ कि भन्ने हिसाबले चाहिँ त्यो चाहिँ हैन हामीले त कृषि उत्पादनमा अनुदान दियो भने त त्यो त सबैतिर एकातिर त्यो एक मात्रै अनुदान दियो अर्कोतिर उद्योगको रूपमा चाहिँ प्रयोग गर्ने खास गरी प्लाइवुड उद्योगको रूपमा गर्ने सन्दर्भमा हो मलाई लाग्छ उद्योगको रूपमा चाहिँ प्रयोग गर्ने जुन कच्चा पदार्थको रूपमा उहाँले प्रयोग गर्नुहुन्छ त्यसको लागि चाहिँ छुट्टै व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ र अहिले भएको यथार्थ चाहिँ एउटा त्यो चाहिँ कच्चा पदार्थको आपूर्तिको विषय पनि होला अर्को चाहिँ विषय कस्तो छ अर्को भने अहिले हाम्रो भनौँ न उसमा हाम्रो बढी निर्यात हुने चाहिँ इन्डियामा प्लाई चाहिँ र अहिले पछिल्लो समय चाहिँ यो अन्तर्राष्ट्रिय गुणस्तर चाहिँ कायम गरेको हुनुपर्छ भन्ने कारणले कतिपय ठाउँबाट अहिले हामीले चाहिँ भनौँ इन्डियाले त्यो रिक्वायरमेन्ट राखेको कारणले पनि त्यो छ यसको विभिन्न पक्षहरू छ अर्को एउटा र मेटेरियलको हिसाबमा चाहिँ मलाई लाग्छ राज्यले चाहिँ त्यसलाई चाहिँ प्राथमिकता दिनुपर्ने हुन्छ किन भन्दा उद्योग भनौँ स्वदेशी उद्योगलाई प्राथमिकता प्रोत्साहन दिने सन्दर्भमा त्यो र मेटेरियलको एउटा त र मेटेरियलको उसमा कच्चा पदार्थ रूपमा प्रयोग गर्दाखेरि चाहिँ छुटोहरू पनि छ तर यथार्थमा हजुरले भने जस्तो कतिपय चाहिँ व्यवहारमा चाहिँ समस्याहरू छन् सीमा व्यवस्थासित सम्बन्धित कुराहरू छन् भन्ने छ त्यसमा चाहिँ मलाई लाग्छ अन्तर्निकाय समन्वय गरेर त्यसलाई चाहिँ भनौँ एकातिर चाहिँ सहज पनि बनाउनु पऱ्यो त्यसको आपूर्ति भने अर्कोतिर चाहिँ त्यसरी चोरी पैठारी हुने कुरालाई नियन्त्रण गर्ने दुइटै हिसाबले जानुपर्छ जस्तो लाग्छ कर प्रणाली सम्बन्धी सर्वसाधारणको के रहेछ भ्यू भन्ने कुरा एउटा भिडियोमा हामीले हेरौँ मैले गरेको जुन मूल्याङ्कन छ त्यसमा त राज्यले 100% नै मेरो करको मतलब सदुपयोग भएको छैन म कर तिर्न जाँदाखेरि त हेर्नुहोस् जब कर लिने मान्छे त्यहाँ बसेको भने त राज्यलाई आम्दानी हुन्छ नि त ऊ कति स्माइल भएर बस्नुपर्छ भन्नुहोस् त त्यहाँ हसिलो भएर हजुर के गर्न आउनु होला भन्दा म कर तिर्न आएको म कर तिर्न जाने होइन मैले कोठा कोठा खोजेर कर तिर्न जाँदाखेरि पनि उल्टो फेरि खै यो त अलि अप्ठ्यारो छ कर भनिन्छ क्या त्यसमा पनि घुस खाउनु परिन्छ कस्तो होला र जति पनि पूर्वाधार विकासहरू छन् त्यो क्वालिटी हुनु पर्थेन त्यो हिउँद भोरी बनाउने बर्खा भएपछि बगाउने हुन्थ्यो होला यो राजस्व चाहिँ को मेन आम्दानी भनेको कर नै हो ठुलो स्रोत र अब हामीले यो करदातालाई जुन एक प्रकारको समस्या दिएका छौँ होइन सहजै कर तिर्न पाउने त्यसलाई सम्मान गर्ने जुन अरूको ठाउँमा छ अहिले त हामी कुनै सरकारको वैदेशिक सहयोग ल्यायो भने त्यो सरकारले के भने फलानु देशको करदाताको सहयोग भन्न थालिसक्यो गभर्मेन्टको सहयोग भन्न छोडिसक्यो भन्दाखेरि यो सरकारलाई र यो समाजलाई पाल्ने त कर तिर्ने वर्ग हुन् नि तर अहिले हामीले भर्खरै कतिको यो सम्मान गर्न सिकेका छौँ त यसमा के छ हामीले के सुधार गर्छ यो करदातालाई सम्मान गर्ने जुन संस्कार संस्कृति क्षमता एटिच्युड नै भएन नि के हो यस्तो चाहिँ अलिकता उहाँले भने जस्तो हाम्रो जुन कर प्रशासनमा संलग्न साथीभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ गर्ने व्यवहार जुन छ त्यो व्यवहारमा सुधार ल्याउनु पक्कै पनि जरुरी छ भन्ने लाग्छ किनभने करदाताले वास्तवमा हाम्रो चाहिँ यो चाहिँ इकोनोमी चल्ने भने अर्थतन्त्र चल्ने यो पूर्वाधार निर्माणको काम हुने सबै करबाटै हुने हो त्यसनाले मैले के भन्छु भने हाम्रो साथीहरूलाई पनि पटक पटक मैले भन्ने गरिरहेको छु इस्युमा चाहिँ तपाईँहरू चाहिँ हार्ड बन्नुहोस् तर व्यवहारमा चाहिँ तपाईँहरू सपोर्ट गर्नुहोस् भनेर आएको उनीहरूलाई चाहिँ व्यवहार गर्ने सन्दर्भमा त्यो छ अब जहाँसम्म अब त्यसलाई सुधार गर्ने उसमा कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा जस्तो हामी पढ्न गएको ठाउँमा सिकेको कुराहरू पनि भनौँ न हामीले एउटा विद्यार्थीको रूपमा ट्युटरिङ गर्दाखेरि कमाएको चाहिँ आम्दानीबाट तिरेको करको सन्दर्भमा पनि त्यहाँको चाहिँ ट्याक्स अफिसले ल तपाईँले हाम्रो देशको चाहिँ अर्थतन्त्रमा योगदान पुर्याउनु भएको धन्यवाद भन्ने खालको जुन चाहिँ एउटा रेकग्निसन टिटिनी लेख्थ्यो त्यो चाहिँ सुरुवात गरौँ भनेर मैले यसपालि चाहिँ हाम्रो कम्तीमा पनि ठुला करदाताबाट सुरु गरौँ भनेर ठुला करदाताहरूले सबैलाई चाहिँ इन्डिभिजुअल्ली
चिठी लेखेर चाहिँ ल तपाईँले चाहिँ हाम्रो देशको चाहिँ उसमा अब किन इस्युहरू चाहिँ हुनसक्छन् कतिपय छलेको उसमा कारबाही हुने त्यो आफ्नो पाटोमा छ तर योगदानको लागि चाहिँ रेकग्निसन गर्नुपर्छ सुशासन कायम गर्ने पाटामा आफ्नो दायित्व निभाउनु अब यसलाई चाहिँ विस्तार गर्दै लिएर जानुपर्छ भन्ने लागेको छ मैले त्यो सोच्दैछु त्यसमा पनि अरू अहिले ठुला करदातालाई मात्रै गरेँ होइन कर तिर्न आउँदै उसलाई एउटा चिठी चाहिँ सम्मान भनेर दिन सक्यो भने पनि राम्रो त्यो चाहिँ एउटा जरुरी छ हामीले त्यसमा चाहिँ सुधार गर्न जरुरी छ अब अर्को विषय चाहिँ उहाँले भनौँ न अरू पूर्वाधार निर्माणको सन्दर्भमा अरू चाहिँ भनौँ न जवाफदेही वहन नगरेको विषय गर्नुभयो त्यसको लागि त जवाफदेही वहन गराउने निकायहरू पनि छन् तिनीहरूले किनभने कर तिर्नेले त्यसको सुविधा पनि अब यो कर तिर्ने सन्दर्भमा चाहिँ विगत अब डाक्टर साहबले पनि भन्नुभयो धेरै सुधार हुँदै आएको छ जस्तो कर तिर्नलाई कोही व्यक्ति पनि त्यहाँ फिजिकल्ली कर कार्यालयमा जानु पर्दैन अनलाइनबाट भुक्तानी गर्न सक्छ विभिन्न अनलाइन भुक्तानी प्रणालीहरू अहिले हामीले सुरु गरिरहेका छौँ त्यसै गरी हरेक कर कार्यालयमा एउटा ब्याङ्कको शाखा राखिदिएका छौँ त्यहाँ गएर पनि भुक्तानी गर्न सकिन्छ त्यसमा सरलीकरण चाहिँ गरेको छ कतिपय विषयमा चाहिँ अलिकति बढी बाहिर चर्चामा आउने विषय के हो भनेको कर चुक्ता गर्ने सन्दर्भमा किन कतिपय उसमा चाहिँ कर चुक्ता त भनौँ यतिकै दिने कुरो भएन त्यो कतिको मिसम्याच हुन्छ हजुरको जस्तो उहाँले चाहिँ मैले यति चाहिँ तिरेको भन्ने भाव हुन्छ तर त्यसको टिडिएस काटेको देखिँदैन त्यसको अरू इभिडेन्सले सपोर्ट गर्दैन त्यो बेलामा चाहिँ अलिकति प्रश्न उठाएर गरे हुनसक्छ तर कर तिर्नलाई चाहिँ अहिले त्यति कठिन चाहिँ छैन कर चुक्ताको सन्दर्भमा भने चाहिँ कतिपय दुईटै पक्षबाट त्यसको कमी कमजोरी हुन्छ तपाईँ नेपाल सरकारको विशेष कर्मचारी अब सचिवहरू त भोलि अर्को मन्त्रालयमा जाने अरू पनि हुन्छ अलिकति यो सरकारभित्रको जस्तै कर तिरेपछि घर धारामा पानी आउने बाटो राम्रो हुने स्वास्थ्य सेवा राम्रो पाइने भने यो यसलाई के भन्नुहुन्छ अब अहिले तपाईँ त कर उठाउने राजस्व सचिव नै भएपछि कर तिर्नेलाई के सन्देश दिनुहुन्छ कि तपाईँले दिएको सन्देशबाट कर चाहिँ तिरौँ कर तिरेपछि चाहिँ साँच्चै सरकारले गर्छ के त्यस्तो हामीले प्रतिबद्धता जाहेर गर्न सक्छौँ यसमा मैले दुईवटा पक्षलाई गरेँ हजुर एउटा चाहिँ के भने हामीले जे जति राशि सङ्कलन गरेका छौँ अथवा परिचालन गरेर स्रोत परिचालन गरेका छौँ अब चाहिँ हामीले त्यो स्रोतको चाहिँ खर्च गर्ने सन्दर्भमा केही न केही त्यसबाट रेट अफ रिटर्न चाहिँ हेर्न जरुरी छ मलाई लाग्छ त्यो रेट अफ रिटर्न नआइकन अर्थतन्त्र चलायमान निरन्तरता त्यसले चाहिँ गर्न सक्दैन भन्ने लाग्छ तिनीहरूले अब कतिपय हाम्रो खर्चको पक्षमा पनि राजस्वको चाहिँ परिचालनको सन्दर्भ जस्तै खर्चको उसमा पनि हामीले प्राथमिकीकरण गर्ने र जस्तो भनौँ न कुनै एउटा ऋण लिएर कुनै आयोजना सञ्चालन गऱ्यो भने कम्तीमा त्यो ऋण सेवा डेब्ट सर्भिस गर्न तिर्न पुग्ने चाहिँ उसले इन्कम जेनेरेट गर्नु पर्यो त्यो चाहिँ र हरेक ऊ चाहिँ होइन मेन चाहिँ के भने करै भयो कि हो करले तिर्ने भन्दा कर रहरले तिर्ने भने कसरी गर्ने त्यसमै जाँदैछ त्यसमा के भने अब यसमा चाहिँ एउटा चाहिँ अब हामी कहाँ एउटा डेलिबरेटिभ डेमोक्रेसीको स्तर अलिकता चाहिँ त्यो प्रारम्भिक स्तरमै भएको कारणले गर्दा पनि हामी अरू हिसाबले चाहिँ पार्लियामेन्ट्री चाहिँ डेमोक्रेसी अरू हिसाबको चाहिँ भयौँ तर डेलिबरेटिभ डेमोक्रेसी जो भन्छ नागरिक र सरकार बिचको जुन चाहिँ इन्टरफेस छ त्यो त्यति ऊ चाहिँ छैन जस्तो डाक्टरहरूले यो पोलिसी डायलग सुरु गर्नु यस्तो खालको चाहिँ भनौँ न स्थानीय तहहरूमा हरेक लेभलमा भइदियो भए के हुन्थ्यो भने राज्यले गरेको कुराहरू पनि त्यहाँ उजागर हुन्थ्यो भने राज्यको कमी कमजोरीको कुरा पनि राज्य पक्षले त्यहाँ स्वीकार गर्न सक्ने अवस्था हुन्थ्यो एउटा त्यो लाग्छ मलाई तर पनि के यथार्थ के हो भने हामीले चाहिँ अब हेर्दा त तुलना गरेर हेर्नु पऱ्यो नि आजभन्दा 20-30 वर्ष अगाडि हामीले हेऱ्यौँ भने भनौँ न कहिले पनि ऊ चाहिँ मोटर बाटो जान्न कि भन्ने ठाउँहरूमा अहिले मोटर बाटो गइरहेको अवस्था छ हामीले पब्लिकलाई तपाईँले दिएको पैसाको हुनाले तपाईँको घरमा पानी आएछ तपाईँको घरमा विद्युत आएछ तपाईँको घरमा बाटो आएछ भन्ने कुरा चाहिँ सन्देश चाहिँ दिनु पर्छ राम्रोसँग अलि बुझाउन सकेनौँ कि जस्तो अहिले सामाजिक सुरक्षामा यति धेरै ऊ चाहिँ हामीले चाहिँ खर्च गरिरहेको छौँ भने हाम्रो साउथ एसियामा हेऱ्यो भने मलाई लाग्छ हाम्रो हाइएस्ट मध्यममा पर्छ ऊ चाहिँ सामाजिक सुरक्षामा त्यसै गरी पूर्वाधार विकासहरू पनि केही भएका छन् नभएको चाहिँ होइन भनौँ न एकदमै दुर्गम ठाउँहरूमा पनि हाम्रो चाहिँ पूर्वाधार पुगिरहेको अवस्था छ यी कुराहरूलाई एउटा बताउन सकेनौँ एउटा चाहिँ पक्ष त्यो हो भने अर्को पक्ष चाहिँ यो चाहिँ जे जति हामीले लगानी गर्छौँ त्यसबाट 2 पैसा भए पनि 10 पैसा लगानी गऱ्यौँ भने 2 पैसा भए पनि आम्दानी त्यो आर्थिक उपादायता हेरेर मात्रै योजनाहरू पनि म अब डाक्टर सञ्जय आचार्यसँग जान्छु अलिकति अब हामी सुशासनको पाटोमा जान्छौँ पारदर्शिता नभएका अथवा इथिक्स नभएका व्यापारीहरूको यो स्वार्थमा कर नीति बन्ने आरोप लागिरहेछ हरेक वर्ष लाग्छ कि फलानु समूहको चक्लेटमा चाहिँ कर छुट गरियो भन्सार छुट गरियो फलानाको गाडीमा गरियो होइन जुन यो लाग्ने आरोप र सरकारले गर्ने जुन नीति छ यसमा कतिको तपाईँले के पाउनु भएको छ अनुसन्धानबाट त्यस्तो केही नीतिमा कार्यान्वयनमा अथवा नियतमै खराब हो कि अथवा हाम्रो त्यो कर निर्धारण गर्ने प्रक्रियामा खराब हो कि के छ यसको मलाई के लाग्छ भने यो हल्लाका पछाडि केही वास्तविकता पनि छन् नभएका होइनन् गत वर्षको बजेट स्पिच नै हेर्ने हो भने कतिपय चाहिँ नि सरप्राइज दिने किसिमका चेन्जहरू भएका हामीले देख्यौँ हुन त त्यतिखेर ठुलो इस्यु पनि बन्यो रातारात करका दरहरू चाहिँ परिवर्तन गरिए अनधिकृत व्यक्तिहरूको प्रवेश गराइयो भन्ने कुरा संसदमा छलफलमै आयो होइन अर्थमन्त्रीज्यूले राजीनामा पनि दिनुभयो पछि फेरि यस्तो खास भएको होइन भन्ने किसिमको निष्कर्ष पनि निस्कियो यी पक्षहरू छन् तर हामीले सरसर्ती हेर्दाखेरि केही वस्तुहरूमा
गत वर्षको चाहिँ नि बजेट वक्तव्यपछि आएका चाहिँ नि उतार चढावहरू बजारमा जे आए ती केही वास्तविक पनि थिए। एक हिसाबले हेर्दाखेरि उदाहरण लिउँ सेनिटरी प्याडको इम्पोर्टमा अब भारतबाट आयात गर्ने चाहिँ नि 15% लागिरहेको चाहिँ नि फिनिस प्रडक्टमा तयारी चाहिँ नि सेनिटरी प्याडमा त्यसलाई झारेर 90%ले कर आयात महसुल घटाइयो 1.5%मा ल्याइयो। यतापट्टि चाहिँ नि कच्चा त्यसलाई नेपालमा बनाउने कच्चा पदार्थ आयात गर्दाखेरि ट्याक्स चाहिँ 7% बढाइयो होइन। भनेपछि सेनिटरी प्याडहरू चाहिँ बन्द हुने स्थितिमा भए हामीले उद्योग व्यवसाय चलाउन सकेनौँ भनेर ठुलो विरोध भयो। अब कच्चा फलाम आयात गर्दा पनि त्यस्तै भयो। यहाँका फलामका उत्पादनहरू भारतमा निर्यात गर्दाखेरि भारतले सामान्य चाहिँ कस्टम ड्युटीहरू पछि चाहिँ त्यहाँ फेरि अन्तशुल्क 15% थपिदियो होइन। अब नेपाल सरकारले त्यही साल चाहिँ फेरि फलामको चाहिँ आयातमा कच्चा पदार्थमै 10% चाहिँ नि महसुल बढाइदियो होइन। फलामी उद्योगहरू व्यवसाय गर्न सकिएन भनेर उनीहरू पनि सडकमा आए। एक्सपोर्टमा पनि तिर्नु पर्यो, इम्पोर्टमा पनि तिर्नु पर्यो होइन। वनस्पति घिउ र तेलमा त्यही समस्या आयो होइन। अब कच्चा पदार्थमा चाहिँ नि 10बाट 15% चाहिँ नि कर बढाइयो। अब प्रशोधित तेलको चाहिँ आयातमा चाहिँ नि 10बाट 5%मा झारियो फेरि होइन। गर्दाखेरि वनस्पति घिउ र तेलका चाहिँ नि उत्पादकहरू अर्कोतिर निराश भयो। यी तिनै पक्षले संयुक्त रूपबाट चाहिँ नि आन्दोलनै गरे। यो कोशी प्रदेशमा भएको थियो, विराटनगरमा ठुलो चाहिँ हङ्गामा पनि फैलिएको थियो। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ एउटा चाहिँ कमजोरी के छ सरकारको पक्षमा पनि राजस्व कहाँबाट कतिखेर कति उठाउन सकिन्छ भन्ने रूपबाट मात्रै चाहिँ नि हेरिन्छ हामीले होइन। त्यसले लिएर आउने चाहिँ नि तरङ्गहरू के हुन्, यो नीतिगत विचलन भइरहेको छ कि हामी कहाँ भनेर चाहिँ नि त्यति साह्रो ध्यान दिएर हेर्दैनौँ। अन्तशुल्कको अवस्थामा पक्षमा यही नै समस्या छ। अन्तशुल्क वास्तवमा भनियो भने औद्योगिक उत्पादनमा अलिकति हामीले चाहिँ नि स्वास्थ्यको हिसाबले वातावरणीय प्रदूषणको हिसाबले अलि बढी चाहिँ नि पोल्युटरहरू त्यसपछि स्वास्थ्यमा हानिकारक वस्तुहरू उत्पादन गर्नेमा फोकस हुनुपर्ने हो अन्तशुल्क। अब चुरोट मदिरामा होइन अरू यस्ता चिजहरूमा इमिसन जब हाई हुन्छ त्यस्ता वस्तुको उत्पादन गर्दाखेरि औद्योगिक क्षेत्रमा चाहिँ अन्तशुल्क चाहिँ लगाउनुपर्छ। अन्धाधुन्द अन्तशुल्क लगाएको छ हरेक प्रडक्टमा धेरै जसो ठाउँमा होइन। खालि चाहिँ एउटा राजस्वको सङ्कलनको हिसाबले राजस्व दायरा बढाउनु भन्दा पनि अब दर बढी बढाएर आउँछ कि भन्नेतिर गइयो। अन्तशुल्कको सम्बन्धमा मैले भन्दै थिएँ अन्तशुल्क लगाउनै नपर्ने ठाउँमा पनि अन्तशुल्क लगाइराखिएको छ। जस्तै उदाहरणको लागि होइन जस्तो धेरै अब जस्तो चिनी उद्योगहरूको कुरो गरौँ, उखुको उत्पादनबाट चिनी उत्पादन गर्दाखेरि हामीले चाहिँ हाम्रो बजारमा जति उत्पादन गर्न सक्ने पोटेन्सियालिटी छ त्यसलाई कसरी प्रमोट गर्ने भन्नुभन्दा पनि यहाँ चाहिँ केही कर उठाउन सक्ने सम्भावना छ है भन्ने हिसाबबाट सोचियो होइन। त्यस कारणले गर्दाखेरि करको चाहिँ नि दायरा फराकिलो बनाउन सकिने, कर राजस्व उठाउन सकिने अरू सम्भावनाहरू धेरै छन्। अध्ययनहरूले पनि देखाइन्छन्। म यसमा लामो समयसम्म अध्ययन गरेँ। हामी अन्तर्राष्ट्रिय व्यापारलाई उदारीकरणको प्रक्रियामा लगिसकेपछि गुमेको राजस्व त हामीले आन्तरिक रूपबाट कतिबाट पूर्ति त गर्नु पर्यो होइन। गर्दाखेरि कहाँबाट त्यो स्पेस छ त भनेर हेर्दाखेरि यो वस्तु र सेवाहरूको उत्पादन त्यो चाहिँ छुट्टै म आउँछु त्यहाँ। म अलिकति यहाँ चाहिँ पहिला एउटा इस्यु पनि आएको थियो नक्कली भ्याट बिल भन्ने। करिब 10 अर्बभन्दा बढी अङ्कको यस्ता नक्कली बिजकहरू छन्, राजस्वले अनुसन्धान गर्दैछ। अब के छ त्यसलाई अहिलेको स्टार्टर्स के छ, त्यसलाई अब भविष्यमा हुन नदिने के छ, के निरुत्साहित गर्दैछ भने यो कर चुहावटकोमा? त्यसमा यस्तो छ हजुरले भने ठिकै हो, करिब 10 अर्बको करिब नक्कली बिजकहरू आयो भने हजुर अस्ति सर्वोच्चले त फैसलै आएको छ त 13 वर्ष अगाडिको कुरालाई लिएर। त्यो विषयलाई चाहिँ हामीले खास गरी यो 74 सालतिरको घटना हो। यो हरेक कार्यालयलाई जुन कार्यालय क्षेत्रभित्र पर्छ उसलाई टार्गेटै दिएर यदि यो भ्याट चली सम्बन्धी केस चाहिँ यो वर्षमा यति चाहिँ त्यसलाई चाहिँ सल्टाउनु पर्छ। किन भन्दा यो पुरानो विषय भए हुनाले त्यो भनौँ न अलिक त्यति सहज चाहिँ छैन। राम्रोसँग स्टडी गर्नु पऱ्यो, हेर्नु पऱ्यो। फेरि त्यसमा चाहिँ निर्णय गर्दा पनि उसलाई चाहिँ व्यवसायले मर्का पर्ने हिसाबले गर्नु पनि भएन। साँच्चीकै छली भएको हो कि भनेर त्यसलाई निरूपण गर्नुपर्ने भएको हुनाले हामीले हरेक उसमा चाहिँ कार्यालयहरूलाई चाहिँ टार्गेट दिएर अहिले गरिरहेछौँ। कार्यालयहरूले त्यसमा चाहिँ सर्ट आउट गरिरहेछन्। अहिले त्यसबाट पैसा राजस्व उठिरहेको अवस्था पनि छ। अब जहाँसम्म यसलाई चाहिँ भविष्यमा गर्न नदिने भन्ने विषयमा चाहिँ हो यसमा चाहिँ 2-3टा कुरा छ। एउटा चाहिँ त अब खास गरी अब अन्तशुल्कको सन्दर्भमा चाहिँ अन्तशुल्कको स्टकको चाहिँ जुन चाहिँ भनौँ न हामीले त्यसलाई चाहिँ चेक गर्ने कुराहरू भयो, नियन्त्रण गर्ने कुराहरू भयो, त्यसको रेकर्ड राख्ने विषयहरू भयो। होइन ठुल्ठुला व्यापारीहरूलाई पनि अब सर्वोच्चले त लाखौँ तोक्यो नि त अस्ति। हजुर हो। अनि त्यो चाहिँ वास्तवमा अब दुईटै हिसाबले छ। एउटा चाहिँ
नियन्त्रण गर्ने पक्षमा पनि अलिकति त्यसमा ऊ चाहिँ सुधार गर्नुपर्ने छ। अर्को चाहिँ व्यवसायीहरूले पनि आफ्नो उसमा चाहिँ सुधार गर्नुपर्ने छ। हामी मेन मुख्य कुरा अगाडि अब आगामी दिनमा कसरी यसलाई चाहिँ राजस्व चुहावटलाई कन्ट्रोल गर्छौँ, करका दर घटाउँछौँ, बरु दायरा बढाउँछौँ, कसरी जान सक्छ? अनि यसमा चाहिँ अलिकति अघि डाक्टर साहबले पनि त्यहाँ उठाएको विषय पनि भयो। त्यो चाहिँ यो वर्षको चाहिँ विषय चाहिँ होइन, उहाँले उठाएको चाहिँ गत वर्षको विषय उठाउनु भयो। धेरै त्यो सन्दर्भको रूपमा मात्रै लिएँ त्यसलाई मैले। उहाँले भने ठिकै हो, त्यो चाहिँ विराटनगरमा व्यवसायीहरू आन्दोलित हुनुहुन्थ्यो, म त्यहाँ चाहिँ प्रमुख सचिव थिएँ, मलाई ल्याएर विज्ञापन पत्र पेश गर्नुभयो। पछि म आइसकेपछि यो वर्षको उसमा हामीले गत वर्ष भएको कतिपय चाहिँ हाम्रो ल्याप्सेसहरू भनौँ न त्यसलाई चाहिँ सुधार गरे पनि अवस्था चाहिँ छ। र त्यो के हो यो विषयमा चाहिँ भनौँ न उहाँले भनेको विषयमा के हो भने यदि करका दरहरू परिवर्तन भयो के भने त्यसको जवाफ चाहिँ दिन सक्ने हुनुपर्छ। जस्तै यो वर्षको करका दरहरू परिवर्तन गरेको म टोटलिटीमा मैले जवाफ दिन सक्छु। यो चाहिँ किन परिवर्तन गरेँ भने सबै चाहिँ त्यसरी जवाफ दिन सक्ने चाहिँ अहिले जुन अन्तशुल्क कुरा पनि जस्तो अन्तशुल्कको विषयमा चाहिँ हाम्रो के भने यो वर्ष चाहिँ हामीले अन्तशुल्कको चाहिँ वास्तवमा सुरुको बेलामा चाहिँ अन्तशुल्कको उसमा केही सीमित वस्तुहरूमा मात्रै अन्तशुल्क चाहिँ लगानी थियो। किन त्यो उसको भनौँ न हाम्रो स्वास्थ्यको हिसाबले चाहिँ हानिकारक वस्तुहरू भयो त्यो। तर विगतमा चाहिँ लामो चाहिँ त्यो लिस्ट बढ्दै गएछ। अहिले त्यसलाई क्रमशः घटाउँदैछौँ। यो गएको जस्तै चिनीकै कुरा, अब चिनी त हामीले नपुगेर विदेशबाट पनि आयात गर्छौँ। हाम्रो उत्पादनलाई अलिकति प्रोत्साहन गर्नको लागि त्यो अन्तशुल्क किन त्यसले त झन् निरुत्साहित गर्यो। चिनीमा चाहिँ यस्तो रहेछ हजुरको, चिनीमा चाहिँ हामीले विगत 5-7 वर्षको ट्रेन्ड हेऱ्यौँ। के रहेछ हजुरको भने चिनीको चाहिँ महसुल बढाउँदै गइरहेको अवस्था रहेछ। महसुल बढाइरहेपछि अब यो चोरी पैठारी चाहिँ त्यसको आधारमा त्यो चाहिँ पनि एक हिसाबले बढ्दै गएको अवस्था पनि देखियो। त्यो देखेका कारणले गर्दा यसपालि चाहिँ हामीले यो पटकको चाहिँ आर्थिक बजेटमा त्यसलाई चाहिँ केही रिभ्यू गरेका छौँ। त्यही अन्तशुल्कको विषय चाहिँ जहाँसम्म डाक्टर साहबले राख्नुभयो त्यो विषय चाहिँ क्रमशः अन्तशुल्कको उसलाई चाहिँ हटाउँदै जाने हाम्रो नीति। नक्कली बिलले के भने मान्छेलाई त्यस्तो गर्ने एक दुईवटालाई त अदालतले नै अब सजाय गरे। यिनीहरूलाई यस्तो अवैध कारोबारलाई जतिसुकै ठुला व्यापारी भए पनि तिनीहरूलाई कारबाहीको दायरामा ल्याएर अरूलाई यो भ्याट बिल लिन चाहिँ अथवा ओरिजिनल भ्याट बिल प्रयोग गर्नलाई चाहिँ प्रोत्साहन गर्नुपर्नेतिर अलिकति कमजोरी भयो कि हाम्रो सरकार? अहिले होइन, यो पोलिटिकल इन्फ्लुएन्स भयो कि? अहिले हामीले म्यासिभली जो चाहिँ कारबाही अगाडि बढाएको छौँ, तर त्यो लजिकल इनमा नपुग्दै त्यो देखिन्न होइन। यो चाहिँ उसको यो चाहिँ भ्याट छलीको विषयमा किनभने कुनै न कुनै समय अब त के भयो भने हजुरको सबै डिजिटाइज भएपछि अहिले उम्किए पनि पछि 8-10 वर्षपछि पनि त्यो फेरि आउँछ। जस्तो भन्सारकै उसमा सन्दर्भमा नि हामीले अहिले सबै चाहिँ डाटाबेस जस्तो अहिले कुनै भन्सार उसबाट पास हुने सन्दर्भमा झुक्क्याएर के गरेर गयो भने त्यसलाई कहीँ कतैबाट गयो भने त्यो त्यसको हाम्रो रेकर्ड हुन्छ भनौँ। पछि 1 वर्ष 2 वर्षपछि पनि त्यो चाहिँ रेकर्ड हामीले उ गरेर पनि त्यसमा गर्न सक्छौँ। त्यसमा अब डिजिटाइज गरिसकेपछि पहिलाको जस्तो त्यति सजिलो चाहिँ छैन हजुर उम्किनलाई चाहिँ। अब चाहिँ भ्याट बिल ठगी गर्नेलाई चाहिँ कारबाही हुन सक्छ बढी पहिलेभन्दा चाहिँ सरकार अलि यसमा सक्षम छ भन्ने चाहिँ सन्देश गएको छ डिजिटलाइजेसन छ। जोडिएको छ मन मानसँग हौसला छ यति तरङ्ग बढ्दैछौँ अघि लाग्दै लामो। 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क मनसँग जोडिएको तार तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। म अलिकति सञ्जय सिंहसँग अब हामीले यो निजी क्षेत्रको भयङ्करै महत्त्वपूर्ण भूमिका रहन्छ। किनभने निजी क्षेत्र नभएको त सरकार चल्ने कुरै भएन, किनभने कर तिर्ने नै तिनी हुन्। अब यो अघि नै भन्नुभयो विभिन्न क्षेत्रमा हामीले कर बढाउने छन्। यो कुन कुन क्षेत्र छन् तपाईँको अनुसन्धानले देखाएको? हामी कहाँ यो अहिले करको दरभन्दा दायरा बढाउनेतिर हामी लाग्नु पर्ला? अध्ययनले के देखाउँछ भने वस्तु र सेवामाथि चाहिँ नि कर थुपार्दाखेरि त्यो काउन्टर प्रोडक्टिभ हुन्छ। करका दरहरू बढिरहेछन् भन्छ हजुर। घट्ने बढ्ने त तत्कालीन परिस्थिति अनुसार सरकारले एडजस्टमेन्ट गरिराखेकै होला। तैपनि दीर्घकालीन रूपले हामी कुन बाटोमा गइरहेका छौँ भन्ने कुरो महत्त्वपूर्ण कुरा रह्यो होइन। त्यस कारणले गर्दाखेरि आन्तरिक रूपले हामीले बढी राजस्व परिचालन गर्नको लागि हामीसँग वस्तु र सेवाहरूमाथि चाहिँ कर चाहिँ बढाउने थप्ने भन्ने त्यति स्पेस चाहिँ देखिँदैन। अध्ययनले त्यो देखाउँदैन।
स्पेस कहाँ देखिन्छ भने आयकरको माथिल्लो स्ल्याबमा र सम्पत्ति करमा केही ठाउँ देखिन्छ, जसले गर्दाखेरि के हुन्छ भने वस्तु र सेवामाथि कर लाग्यो भने त्यो अलिकति रिग्रेसिभ नेचरको हुन्छ। त्यो चाहिँ लो इन्कम ग्रुपलाई बढी असर पार्छ त्यसले, होइन। दैनिक आवश्यकताका सामानहरूमा बढी चाहिँ सम्भावना हुन्छ कर उठाउनलाई, किनभने खपत गर्नै पर्यो। त्यो चाहिँ नि आम्दानीको चाहिँ ठुलो भाग त चाहिँ गरिबहरूको खर्च भएको हुन्छ त्यसमा। धनीको त चाहिँ खाद्यमा 10-20% खर्च गर्छ भने गरिबले त 80-90% खर्च गर्छ, होइन। त्यो करहरू चाहिँ रिग्रेसिभ नेचरका हुन्छ। त्यस कारणले यसमा धेरै जोड गर्ने होइन। हामीले जोड गर्ने भनेको कस्तो भने गुमेको राजस्वलाई आयकरको सम्पत्ति करको माथिल्लो स्ल्याबमा। तर आयकर त अब जस्तै तपाईँले यहाँ हाम्रो 36% तपाईँले 1 करोड कमाउनु भयो भने 36 लाख रुपियाँ तिर्नुपर्ने। अब यो त सामाजिक सुरक्षा एकदम राम्रो भएको युरोपियन मोडेलमा जस्तो हामी कर प्रणालीमा गयौँ र मान्छेले किन धेरै कमाउने भन्नेतिर गयो। कमाउने मान्छेलाई निरुत्साहित गर्दैछ कर बढाएर भन्ने पनि छ, होइन। करदाताले पाउने इन्सेन्टिभ के हो भन्ने पक्षबाट पनि सोच्नु पर्यो, होइन। कतिपय मुलुकमा त 40% भन्दा बढी पनि छ, बढी छ, 48%सम्म पनि तिर्ने छ। तर त्यहाँ के छ भने त्यहाँको जतै अब महिलालाई हेर्ने, बच्चा, शिक्षा, स्वास्थ्य सबै सुविधा छ नि। हो, सुविधा छ। त्यसकारणले हामीले सामाजिक सुरक्षाको एङ्गलबाट हेर्दाखेरि कति सुधार गर्न सक्यौँ सकेनौँ, त्यसलाई चाहिँ नि कसरी चाहिँ एउटा मूल प्रभावीकरण गर्न सक्यौँ निश्चित उद्देश्यका साथ भन्ने कुरो रह्यो, होइन। करलाई नै कन्ट्रोल गर्छु, आम्दानी ठुलो हुनेलाई इन्सेन्टिभ दिनको लागि कर नै कन्ट्रोल गर्छु भन्ने रूपबाट सोच्नु हुँदैन कि अर्को पक्षबाट सोच्नुपर्छ जस्तो लाग्छ मलाई, होइन। त्यसले सम्पत्ति कर हामीले बढाउन सक्छौँ। अब सम्पत्ति करमा कर प्रशासनमै अलिकति सुधार गर्नुपर्ने देख्छु मैले त, किनभने सम्पत्ति करका विभिन्न रूपहरू छन् हामी कहाँ, होइन। अब मालपुल पनि एक ढङ्गको सम्पत्ति कर नै हो। सहरी क्षेत्रको घर जग्गा करहरू सम्पत्ति कर भए। अब चाहिँ नि भेहिकल ट्याक्सहरू सम्पत्ति गर्ने भए। अरू चाहिँ नि गहनाहरू पनि 275% छ, डेनमार्क जस्तै हाम्रो छ। अब यसले गर्दाखेरि टुरिज्ममा ट्याक्सी नेपालमा सबभन्दा महँगो भनेर लेखिरहेछन्। अब उद्योगबाट बजारसम्म सामान लानु पर्यो, ट्रक महँगो। तपाईँ बिजनेसको एक्टिभिटीमा यहाँबाट विराटनगर जानुभयो अथवा महेन्द्रनगर बस चढ्ने, बसकै भाडा महँगो। यसले त फेरि सबैतिर महँगो बनायो। त्यसले गर्दाखेरि अर्को विकृति आइरहेको छ। प्रसङ्गले आयो, नेपाल इन्डियाको बोर्डर एरियामा जाने हो भने घर घरका गाडीहरू प्रायः जसो इन्डियन प्लेटका छन्, होइन। अब चल्नको लागि फ्री छ दुवै साइडमा 20-30 किलोमिटरसम्म, कुनै समस्या छैन। 200% चाहिँ नि उसले कर त कममा गाडी लिएर आउन सक्यो नि त, होइन। हामी कहाँ 30-32 लाख पर्छ भने 8-10 लाखमा छ नि त उसले गाडी चढेर हिँडिरहेको छ बोर्डर एरियामा, इन्डियन प्लेट राखेको छ। उसलाई त सेवासँग नै सरोकार भयो, होइन। नेपाली प्लेट र इन्डियन प्लेटमा उसलाई खासै मतलब भन्नाले हामीले भेहिकल कर घटाउनुपर्छ भन्ने यहाँको राय कि बढाउनुपर्छ भन्ने राय? भेहिकल कर त अहिले स्पेस भएको कारणले सरकारले बढाएको हो, होइन। त्यो भेहिकल कर बढाउनुको कारणले नि यहाँले अघि भन्नुभएको थियो हाम्रा चाहिँ नि सेवाहरू चाहिँ नि ट्रान्सपोर्टेसन कस्टहरू हाई भए, होइन। र त्यसले लागत कस्ट बढायो, होइन। त्यसले यहाँ मात्रै असर गरेको छैन, त्यसले कहाँ पनि असर गरेको छ भने हाम्रो चाहिँ नि निर्यात जन्य वस्तुहरूको मूल्य अन्तर्राष्ट्रिय बजारमा बढी बनाएको छ। एकातिर त हाम्रा इन्फ्रास्ट्रक्चर कमजोर छन्, रोडको सिस्टम कस्तो छ, कुन क्वालिटीका छन् रोड, होइन। अनि त्यसपछि यातायात खर्च कति छ हामीहरूको, ती सबै कुरा त जोडिन्छ नि, जोडिन्छ। त्यस कारणले गर्दा हाम्रा वस्तुहरू दक्षिण एसियामै तुलना गर्ने हो भने अन्तर्राष्ट्रिय चाहिँ व्यापारिक केन्द्रमा मानव चाहिँ नि आसियान रिजनमा पुर्याउँदासम्म नेपालले 1 टन वस्तु पुर्याउँदा $1700-1800 हाम्रो यी सबै कस्टहरू लागेको हुन्छ भने अरू दक्षिण एसियाका मुलुकहरूले $800-900 हाराहारी $1000 1 टनमा फरक छ। म फेरि अहिले सजितसँग आउँछु। सजित यो कर दायरामा पनि महकै कुरा गरौँ। नेपालको उहाँले भने जस्तै ढुवानी छ, नेपालको मह उत्पादन खर्च अलिकति बढिरहेछ। अब मह भारतबाट आउने महलाई चाहिँ हामीले भन्सार कर केही नलाइदिँदाखेरि नेपालका मह व्यवसायीहरू चाहिँ अब धराशायी हुने अवस्थामा रहेछन्। स्थानीय खपत अब क्वालिटीको कारणले बढ्नु अर्कै कुरा हो, तर व्यावसायिक रूपमा मह उत्पादकहरूको ठुलो गुनासो रहेछ। दुध उत्पादकको गुनासो छ। अहिले अस्ति 2 हप्ता अगाडिसम्म चितवनमा 18 करोड जतिको दुध पाउडर जम्मा भएर भएको थियो। अब यो आन्तरिक खपत कम भएकोले बाह्यतिर पठाउन पनि गाह्रो रहेछ। यस्तामा करको दरमा रेटमा प्रशासन गरेर यसलाई हामीले बजारमा प्रतिस्पर्धी बनाउने अथवा एक्सपोर्टमा यसलाई जान सक्ने त्यस्तातिर केही सोचेका छौँ हामीले कर प्रणालीबाट? यसमा चाहिँ खास गरी हाम्रो मुख्य उद्देश्य भनौँ न, यसको राजस्व प्रशासनकै उद्देश्य भनेको चाहिँ
हाम्रो स्वदेशी उद्योग र उद्यमलाई चाहिँ प्राथमिकता र प्रश्रय दिने भन्ने नै हो। यो सन्दर्भमा अब जस्तो दुग्ध हजुरले दुग्ध उसको यो पतञ्जली र डाबरले त इन्डियाकै मह प्रयोग गर्दो रहेछ, अहिले नेपालको मह प्रयोग गर्दो रहेछ भन्नुले, किन इन्डियाबाट ल्याउन सस्तो पर्दो रहेछ। अब यसमा चाहिँ हजुरले भनेको छ कतिपय चाहिँ भनौँ न उद्योगहरूमा भन्सार महसुल कम भएको कारणले गर्दा हाम्रो चाहिँ प्रतिस्पर्धात्मक क्षमता हाम्रो उत्पादनमा भएन भन्ने सन्दर्भमा त्यसमा पटक पटक हामीले रिभ्यू पनि गरिरहेछौँ। जस्तो अहिले दुग्ध पदार्थमै यो आर्थिक वर्षकै हामीले उसमा आर्थिक ऐनमा वास्तवमा त्यो अलिकति उहाँहरूले यो दुधबाट उहाँहरूले चाहिँ जुन फ्लेभर्ड मिल्क बनाउनु छ त्यो फ्लेभर्ड मिल्कमा चाहिँ बढी कर लगाइरहेको अवस्था रहेछ। बढी चाहिँ त्यसलाई चाहिँ हामीले रिभ्यू गऱ्यौँ यसबाट। त्यसलाई क्रमशः यो यस्ता विषयहरू चाहिँ आउँदै गऱ्यो भने मलाई लाग्छ त्यो चाहिँ रिभ्यू जस्तै होइन, मैले भन्नु खोजेँ अलिकति देशको जस्तै केराको व्यवसायको पनि त्यही गुनासो रहेछ। केरा खेती अब हाम्रो उत्पादन लागतै अब बिकज अफ ट्रान्सपोर्टेसन, मल, बिउ सबै महँगो छ नि होइन। त्यतातिर हामीले नहेर्ने, उनीहरू प्रतिस्पर्धी हुन नसक्ने, अनि हाम्रो भन्सारमा चाहिँ हामीले खुला छोडिँदाखेरि एउटा कुखुरामा बाहेक अरूमा चाहिँ हामी र मकै व्यवसायीहरू पनि त्यही छ, दानाको व्यवसायीहरू पनि समस्या त्यही नै रहेछ। अब यसमा चाहिँ के छ भनेको हामीले यो राजस्व परामर्श समिति भन्ने छ, त्यसमा विभिन्न यो चाहिँ उद्योग व्यवसाय चाहिँ छात्र सङ्गठनहरू राख्छौँ। उहाँहरूबाट चाहिँ त्यसभित्र पनि विभिन्न समिति उपसमितिहरू बनाउँछौँ। त्यो चाहिँ समिति उपसमितिबाट रिपोर्ट आइसकेपछि त्यसको आधारमा चाहिँ हामीले एड्रेस गर्छौँ। मलाई लाग्छ अब यसपालि मैले चाहिँ के भनेको छु भने विभिन्न चाहिँ जस्तो एफएनसिसिआई, सिएनआई उहाँहरूले चाहिँ ठुला उद्यमीहरूको मात्रै प्रतिनिधित्व गर्नु भएन, तलको उहाँहरूको चाहिँ के छ गुनासोहरू त्यो पनि लिएर उहाँहरू आउनुहोस् भनेको छौँ। यसै गरी उहाँहरूले त्यो गुनासोहरू ल्याउनु भयो भने मलाई लाग्छ राज्यले चाहिँ त्यसमा सम्बोधन गर्नु जरुरी छ त्यस्तो विषयहरूमा चाहिँ। र यो चाहिँ खास गरी किन उहाँहरूको सिधै हामीसँग पहुँच नहुने र खास उहाँहरूको छात्र सङ्गठनको मार्फत आउने भए हुनाले कतिपय कुराहरू त्यो छुट्या हुनसक्छ। त्यो कुरालाई हामीले सम्बोधन गर्छौँ। अब म दुईवटा प्रश्न मात्रै सोध्छु डाक्टर सञ्जय शर्मालाई। हामीले समग्रमा यहाँको विचारमा 1, 2, 3 अहिले यो राजस्व बढाउनको लागि तर आन्तरिक उत्पादन बढाउनलाई हामी कस्ता खालका नीति एकदम सर्टमा 3टा चिज के गर्नु पर्ला, सरकारलाई सुझाव के दिन सक्नुहुन्छ? यसमा पहिलो कुरो त सरकारले व्यापारभन्दा उद्योगमा चाहिँ बढी ध्यान दिनु पर्यो हैन। भन्नाले करका दरहरू निर्धारण गर्दा उद्योगको बढी आयाम बढी हेर्नु पर्यो। अन्तःशुल्कलाई घटाउनु पर्यो, जसले उत्पादन गर्छन् उत्पादकहरूलाई केही इन्सेन्टिभहरू चाहिँ हुनु पर्यो। उद्यमीहरूको गुनासो के छ भने सरकारले प्रत्येक साल बजेट वक्तव्य आउनुभन्दा अगाडि हामीसँग इन्टरेक्सन गर्छ, तर त वान वे हियरिङ जस्तो भइरहेको छ, सुन्छ अनि त्यसपछि त्यसलाई रिफ्लेक्सन भएको चाहिँ हामीले महसुस गर्दैनौँ। भन्नाले व्यापारमा बरु अलिकति कर बढाउँदै जाउँ, उत्पादनलाई चाहिँ प्रोत्साहन गरेर कमाएर कर तिर्नतिर बढी जाउँ। किनभने अहिले हामीले चाहिँ नि औद्योगिक क्षेत्रको चाहिँ कन्ट्रिब्युसन हेर्ने हो भने त्यसभित्र पनि अझ म्यानुफ्याक्चरिङ सेक्टरको हेर्ने हो भने घट्दै गइरहेको छ होइन। यो चाहिँ नि स्खलनलाई रोक्नु पर्यो पहिलो कुरो। हामीले चाहिँ नि अब आफ्नो स्वाधीन र समुन्नत अर्थतन्त्र बनाउनखेरि अहिले तपाईँले भनेपछि एसेम्बल गर्ने अथवा तयारी ल्याएर बेच्दाखेरि मार्जिन पनि बढी हुने भयो, झमेला पनि कम हुने भयो, तर उत्पादनलाई चाहिँ गर्दाखेरि यहाँ उद्योग राख्दाखेरि झमेला बढी हुने भयो, समस्या हुने। यतातिर यो कर प्रशासनको पाटोमा पनि यसलाई हेर्नु पर्यो। गत वर्ष मात्रै चाहिँ नि राष्ट्र ब्याङ्कले 300 भन्दा बढी वस्तुको चाहिँ नि इम्पोर्ट कन्ट्रोल गरेको थियो। हाम्रो चाहिँ नि फरेन एक्सचेन्ज चाहिँ डिप्लेट भएर गयो, यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने सन्दर्भमा आएको नीतिगत चाहिँ प्रयास थियो त्यसलाई चाहिँ नि त्यो रोक्नको लागि। त्यसमा के राम्रा चाहिँ परिवर्तनहरू पनि भएका थिए। अब जस्तो लेज कुरकुरीहरूको इम्पोर्ट चाहिँ रोकिया थियो। नेपाली व्यवसायीले अहिले कुरकुरेको सट्टा कुरमुरी बनाउन थालेका थिए, त्यो क्वालिटीको थिएन तर सुधार हुँदै थियो यतापट्टि, तर बिचमा गएर चाहिँ नि कसको दबाबले के हो त्यो खुला गरिए हैन। भन्दाखेरि केही हाम्रो हुन सक्ने विशेष गरी कृषि उत्पादनमा हामीले अलिकति भन्सारमा चाहिँ सोच्नुपर्ने अवस्था जसले गर्दाखेरि आन्तरिक उद्योगहरू जस्तो। अब यसमा अर्को गर्नुपर्ने कुरो के छ भने भारतमा कृषि उत्पादनमा कृषकहरूमाथि जुन कृषिका अनेक किसिमका चाहिँ अनुदानहरू छन् त्यसको कम्पेरिजनमा हामी कहाँनिर जान सक्छौँ भनेर त्यो ढङ्गले सोच्नु पर्यो। किनभने हामीले प्रतिस्पर्धा गर्ने त भारतीय कृषि उत्पादनसँग हो नि त हैन। हाम्रो आफ्नो कृषि त यो ढङ्गले नसोचिकन भन्नाले अहिले हामीले कर निर्धारण गर्दाखेरि यी कुरा पनि केलाएर चाहिँ सरकारले गर्नु पर्यो। हस्, धन्यवाद यहाँको सुझावको लागि। म फेरि सजितसँग कर तिर्ने वर्गमा के सन्देश दिन चाहनुहुन्छ कि उहाँहरूले चाहिँ अब जुन उद्योग व्यवसायी अथवा साधारण उपभोक्तालाई के सन्देश दिन सक्छौँ हामी कि राजस्व बढोस् जसले गर्दा? यसमा त पहिलो कुरा चाहिँ के भने हाम्रो अर्थतन्त्रको आधारभूत संरचना जुन छ त्यसमा परिवर्तन नगरुन्जेलसम्म हामीसँग यो चाहिँ राजस्व घट्ने समस्यादेखि लिएर अरू विभिन्न समस्याहरू आउँछन्। डाक्टर साहबले भन्नुभएको जस्तै हामी चाहिँ
ट्रान्ज्याक्सनमा आधारित हाम्रो कारोबारमा आधारित अर्थतन्त्र जुन छ त्यसलाई उत्पादनमा आधारित नबनाउनु जेलसम्म यो समस्याहरू चाहिँ आइरहन्छन्। अब त्यहाँनिर पनि फेरि के भने उत्पादनमा आधारित बनाउँदाखेरि पनि अब उद्योगिक व्यवसायहरूले के हेर्नु पऱ्यो भने हामीले कम्पिट गर्न सक्ने उसमा मात्रै त्यसमा हामीले हेर्नु पऱ्यो। जस्तो भावनाले चाहिँ त चल्दैन नि त अर्थतन्त्र। तिनीहरूले के कुरामा हामीले कम्पिट गर्छौँ जस्तो म्यानुफ्याक्चरिङमा कतिपय कुरामा अब भारत र चीनसँग हामीले सक्दैनौँ स्केल अफ प्रोडक्सनको कारणले अरू कारणले, तर पनि हाम्रो कम्पेरिटिभ एडभान्टेज भएको क्षेत्रहरू त छन् नि। त्यसैले कम्पेरिटिभ एडभान्टेज भएको क्षेत्रहरूमा लागौँ र त्यसमा चाहिँ सरकारको तर्फबाट मैले के चाहिँ गर्न चाहन्छु भने सरकारले चाहिँ स्वदेशी उद्योगलाई चाहिँ भनौँ न एक त जुन चाहिँ आयात हुने उसमा छ कम्तीमा पनि एक त अब त्योभन्दा बढी दुई त कतिपय अवस्थामा त्योसम्म चाहिँ गर्न जरुरी छ। त्यो गर्नलाई चाहिँ सरकारले गर्छ, तर त्यो विषयमा के गर्नु पऱ्यो भने सधैँभरि प्रोटेक्सन र उसमै अनुदानले मात्रै हुँदो रहेछ यो चाहिँ चल्दो रहेछ। किन भन्दा यो कम्पिटिटिभनेस त क्रमशः बढाउँदै जानुपर्ने अवस्था रहेछ। हामी अब खुला अर्थतन्त्र मान्छौँ, खुला अर्थतन्त्रको जगमा रहेर हाम्रो कम्पिटिटिभ एडभान्टेज केमा हुन्छ त्यसमा कन्सन्ट्रेट रहौँ र त्यो विषयमा चाहिँ गर्ने सन्दर्भमा राज्यको तर्फबाट कहाँनिर जस्तो करको कुराहरू होला, करले मात्रै पनि हुँदैन होला, अरू चाहिँ सुविधाहरू चाहिँ दिनुपर्ने होला। मलाई लाग्छ त्यो अवस्थामा जानलाई सबै चाहिँ त्यसरी जानुपर्छ जस्तो लाग्छ। किन अहिले व्यापारको बाटो सजिलो होला तर चाहिँ अर्थतन्त्रको लागि दीर्घकालमा चाहिँ यसले राम्रो चाहिँ गर्दैन। हस् त, दुवैजनालाई आजको कार्यक्रममा आइदिनु भयो हाम्रो नेपाल सरकारका राजस्व सचिव रामप्रसाद घिमिरेजी, त्यसै त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्रका प्राध्यापक डाक्टर सञ्जय शर्माजी, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूका कुरा जुन विशेष गरी राजस्व प्रशासन सुधारेर आन्तरिक उत्पादन बढाएर र करदातालाई कर तिर्नलाई चाहिँ उत्साह बढायो भने हाम्रो राजस्वको आकार बढ्छ भन्ने जुन कुरा हामी छलफल गर्न पायौँ, यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद। हस् सर, अवसर दिनुभयो।